नमस्कार दर्शकबिन, तपाईं यतिखेर हेर्दै हुनुहुन्छ सैघाली खबर। आज हामी एकदमै फरक किसिमको रिपोर्टका साथमा आएका छौँ। धेरै जनताले भगवान नै सम्झेर पुज्ने गरेका पत्रकार रवि लामिछानेलाई कसले के भन्यो र उहाँले आफ्नो फेसबुकमा लामो स्टाटस नै लेख्नु पर्यो। उहाँले लेख्नु भएको छ, श्रीमान म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो, मलाई पाइलै पिच्छे लडाउन देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाई लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरो पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भनी प्रमाणित गर्न दिन रात लाग्नुहुने साथीहरूलाई मैले पहिले पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र छोटो जिन्दगी बाँच्नु छैन, म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौँसम्म मतभेद, अलग अलग बसाई, बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौँ घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकाले उहाँहरू आफैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। उहाँले आफू परिवारभन्दा अलग बसेकाले आफ्नो एक विदेशी प्रेमिका भएको कुरा पनि खुलासा गर्नुभएको छ। यति मात्र होइन, पूर्व प्रेमिका र आफ्नो एक सन्तान पनि रहेको कुरा लेख्नुभएको छ उक्त स्टाटसमा। उहाँले लेख्नुभएको छ, सबैको भाग्यमा माया र परिवार सुख लेखेको हुँदो रहेनछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के मात्रै गरिन होला र। उहाँले अझै अगाडि बढ्दै लेख्नुभएको छ, मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ, त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनु होला, यदि मै मेरा कर्तुतहरू सकिँदैनन् बाँकी सुन्न रिपोर्ट खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली परेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यहरूको रहोबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौँको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पार सिक्दै अगाडि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 News 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु, सधाझै उही जोस, उही उमङ्गका साथ। श्रीमान म जिउँदैछु।